हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को इकोनोमिक्स पढ्न जाँदैछौँ है त। जस अन्तर्गत आज हाम्रो रहेको छ च्याप्टर 1 अन्तर्गत हामी पार्ट 6 मा है त। पार्ट 6 मा चाहिँ हामी यहाँ विशेष गरी चाहिँ जुन हाम्रो ल अफ द डिमान्डको चाहिँ एक्सेप्सनको बारेमा चाहिँ हामी कुरा गर्न जाँदैछौँ है त। जस अन्तर्गत चाहिँ हाम्रो ल अफ द डिमान्डले चाहिँ कुनै पनि कामै गर्दैन भन्ने कुरा आउँछ है त यसमा चाहिँ। र हामीले यसभन्दा अघिका जुन पार्ट 5 मा चाहिँ विशेष गरी ल अफ द डिमान्डलाई हामीले अलरेडी कभर गरिसकेका छौँ। र यदि हजुरहरूले ल अफ द डिमान्डको बारेमा पढ्नु भएको छैन भनेदेखि पढ्नु होला है त। र विशेष गरी यो हाम्रो ल अफ द डिमान्डमा चाहिँ हामीले के हेर्छौँ भन्दा जुन हाम्रो प्राइस र क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी बिचको सम्बन्ध है त। यदि हाम्रो जुन कमोडिटीको चाहिँ प्राइसमा इन्क्रिजेस भयो भनेदेखि त्यो कमोडिटीको चाहिँ डिमान्डमा डिक्रिजेस हुन्छ। र त्यसै गरी चाहिँ प्राइसमा चाहिँ फल भयो भनेदेखि त्यो कमोडिटीको चाहिँ डिमान्डमा चाहिँ इन्क्रिजेस हुने गरिन्छ है त। त्यो कुराहरू भयो, त्यो चाहिँ हाम्रो ल अफ द डिमान्डले कुरा गर्छ। र अदर थिङ्स हाम्रो चाहिँ के हुन्छ, रिमेनिङ कन्स्ट्यान्ट। अदर थिङ्स अन्तर्गत जस्तै हाम्रो कन्ज्युमर्सहरूको इन्कम लेभलदेखि लिएर कन्ज्युमर्सहरूको टेस्टदेखि लिएर प्रिफरेन्सहरू भयो र हाम्रो रिलेटेड गुड्सको प्राइसेसहरूमा भएको परिवर्तन, ती कुराहरू चाहिँ हाम्रो चाहिँ आउने गर्दछ है त। जुन चाहिँ हाम्रो ल अफ द डिमान्डको चाहिँ हामी एक्सेप्सनमा चाहिँ अब हामी यहाँ हेर्न जाँदैछौँ। जस अन्तर्गत चाहिँ जस्तै हाम्रो एक्सपेक्टेसन रिगार्डिङ द फ्युचर प्राइसहरू भयो, त्यसै गरी हाम्रो प्रोस्परिटी एन्ड द डिप्रेसनको कुरा आउँछ, र गिफेन गुड्सको केस आउँछ, र इग्नोरेन्सको कुरा आउँछ, र चेन्ज इन द फेसन ह्याबिट एन्ड द प्रिफरेन्सको कुरा आउँछ, र हाम्रो प्रेस्टिजियस गुड्स अन्तर्गत हो। यस्ता जुन हाम्रो अहिले हामीले 6वटा केसेसहरू बतायो, जुन 6वटा केसेसहरूमा चाहिँ हाम्रो ल अफ द डिमान्ड चाहिँ लागू हुँदैन है त। र अब हामीले एउटा कुरा के चाहिँ याद गर्नु पर्यो भन्दा अघि हामीले यहाँ हेरिसकेका छौँ, जुन चाहिँ हाम्रो प्राइसमा इन्क्रिजेस भएको कारणले गर्दाखेरि है त के छ भन्दा चाहिँ हाम्रो यसरी प्राइसमा इन्क्रिजेस भएको कारणले गर्दाखेरि क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटीमा के हुन्छ, डिक्रिजेस हुन्छ। र प्राइसमा चाहिँ यसरी डिक्रिज भएको कारणले गर्दाखेरि क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटीमा चाहिँ इन्क्रिजेस हुन जान्छ। यति कुरा गर्छ हाम्रो ल अफ द डिमान्डले। र अदर थिङ्स रिमेनिङ कन्स्ट्यान्ट भन्ने कुरा गर्छ है त। र यसरी चाहिँ यो जुन हाम्रो केसेसहरू रहेको छ जसमा चाहिँ हाम्रो ल अफ द डिमान्ड चाहिँ लागू हुँदैन भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। त्यसलाई चाहिँ हामी हेर्छौँ। यसरी चाहिँ हामीले यसरी ल अफ द डिमान्डलाई हामीले अलरेडी कभर गरिसकेका छौँ। यदि हजुरहरूले यसलाई अटेन्ड गर्नु भएको छैन भनेदेखि चाहिँ गर्नु होला है त। र यसरी चाहिँ हाम्रो यहाँ रहेको छ विशेष गरी यहाँ आज हाम्रो टपिक भनेको एक्सेप्सन टु द ल अफ द डिमान्ड है त। एक्सेप्सन टु द ल अफ डिमान्ड है त। जुन हाम्रो ल अफ द डिमान्डको चाहिँ एक्सेप्सनको बारेमा चाहिँ कुरा आयो, जसमा चाहिँ हाम्रो यहाँ चाहिँ रहेको छ जम्मा चाहिँ नम्बर 1 मा एक्सपेक्टेसन रिगार्डिङ द फ्युचर प्राइसेस है त। रिगार्डिङ फ्युचर प्राइसेस भन्ने कुरा गरेको छ है त यसमा। र यसरी हामीले चाहिँ यसरी एक्सेप्सन लेख्ने बेला चाहिँ हामीले ल अफ द डिमान्डको बारेमा चाहिँ हामीलाई थाहा हुनुपर्छ है त। जसमा चाहिँ अब हामीलाई थाहा छ जुन हाम्रो जुन ल अफ द डिमान्ड अन्तर्गत चाहिँ क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी र त्यो कमोडिटीको प्राइस बिच चाहिँ इन्भर्स रिलेसनसिप हुन्छ। एउटा बढे अर्को घट्छ र अर्को घटे अर्को बढ्छ है त। यस्तो रिलेसनसिप रहेको छ। तर यहाँ यस्तो छ भन्दा चाहिँ जस्तै हाम्रो कन्ज्युमर्सहरूले चाहिँ के एक्सपेक्टेसन राखेको छ भन्दा चाहिँ फ्युचर प्राइसमा चाहिँ यदि चाहिँ है कन्ज्युमर्सहरूले के एक्सपेक्टेसन राख्यो भन्दा चाहिँ अब जुन हाम्रो कमोडिटीको प्राइस हुन्छ त्यो कमोडिटीको प्राइस चाहिँ फ्युचरमा चाहिँ रेज हुन्छ, अझै बढ्नेवाला छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ उनीहरूले चाहिँ त्यो कमोडिटी चाहिँ आजको दिनमा नै है त उनीहरूले खरिद गरेर राख्छ। भने चाहिँ के रहेछ भन्दा चाहिँ यसरी प्राइसमा चाहिँ रेजेस भएको कारणले गर्दाखेरि अहिले नै उनीहरूले के गर्दैछ त, कमोडिटी धेरै किन्छ भनेदेखि अब डिमान्डमा इन्क्रिज भयो भने चाहिँ के भयो त, प्राइसमा इन्क्रिज हुँदाखेरि पनि हाम्रो डिमान्डमा के भयो त, इन्क्रिज नै भयो है त। भने चाहिँ अब हाम्रो ल अफ द डिमान्ड अनुसार त प्राइस इन्क्रिज भएपछि डिमान्ड डिक्रिज हुनुपर्ने थियो, तर यो लागू भएन है त। त्यही भएर चाहिँ हाम्रो यसको एक्सेप्सन अन्तर्गत चाहिँ यो परेको हो है त। जब चाहिँ अब हाम्रो जस्तै ड्युरेबल कमोडिटीहरूको केसमा चाहिँ अब जुन हाम्रो कन्ज्युमर्सहरूले चाहिँ के एजुम गर्छ भन्दा चाहिँ त्यो गुड्सको चाहिँ प्राइसमा चाहिँ यदि रेज हुन्छ भनेर एजुम गरेछ भनेदेखि उनीहरूले चाहिँ त्यो गुड्स त्यो ड्युरेबल कमोडिटीहरू चाहिँ अहिले नै उनीहरूले चाहिँ खरिद गरेर राख्छ है त। त्यो कुरा गर्छ। भनेपछि यो केसमा के भयो त, जति धेरै प्राइस रेज भयो त्यति धेरै नै डिमान्ड भयो भने चाहिँ हाम्रो ल अफ द डिमान्ड चाहिँ यसमा लागू भएन। ल अफ द डिमान्ड लागू हुनको लागि त
प्राइस इन्क्रिज भएपछि डिमान्ड डिक्रिज हुनुपर्ने थियो, तर यहाँ चाहिँ प्राइस इन्क्रिज भएको भएर झनै हाम्रो डिमान्ड के भयो त इन्क्रिजेज हुन गयो है त। अब यसै गरी चाहिँ सिमिलरली चाहिँ हामीले एउटा इक्जाम्पलमा चाहिँ के लिन सक्छौँ भन्दा चाहिँ अब जुन हाम्रो कन्ज्युमर्सहरूले के चाहिँ एजुम गर्यो भन्दा चाहिँ जुन हाम्रो ड्युरेबल कमोडिटीको चाहिँ अनि कमोडिटीको चाहिँ डिमान्डमा भन्दा पनि कमोडिटीको चाहिँ प्राइसमा चाहिँ अब फ्युचरमा गएर चाहिँ त्यसको प्राइस चाहिँ फल हुन लाग्छ। अब फ्युचरमा गएर उसको प्राइस के हुन लाग्छ, फल हुन लाग्छ, प्राइस चाहिँ घट्न लाग्छ भनेदेखि अब कन्ज्युमर्सहरूले पछि चाहिँ अब फ्युचरमा हामीले यही गुड्स चाहिँ सस्तोमा पाउँछौँ भनेदेखि अहिले चाहिँ हामी किन अहिले यति महँगोमा किन्ने भनेर चाहिँ उनीहरूले चाहिँ त्यो पर्चेस चाहिँ गर्न छोडिदिन्छ, पछि नै किनौँ भनेर छोडिदिन्छ। हो यस्तो अवस्थामा के भयो त प्राइसमा फल भएको कारणले गर्दाखेरि क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटीको डिमान्डमा पनि के भयो त फल भयो भनेपछि, तर हाम्रो के हुनु पर्थ्यो प्राइस फल भयो भनेदेखि हाम्रो क्वान्टिटी डिमान्डेडमा के हुन्थ्यो इन्क्रिज हुनुपर्छ। यो चाहिँ हाम्रो ल अफ द डिमान्ड अनुसार हुन्थ्यो, तर वास्तवमा चाहिँ यो केसमा चाहिँ हाम्रो यो ल अफ द डिमान्ड लागु भएन है त। यसमा चाहिँ प्राइस फल हुँदाखेरि झन् क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी झन् फल भयो र प्राइस रेज हुँदाखेरि झन् क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी झनै के भयो त इन्क्रिज भयो है त। त्यही भएर चाहिँ यो चाहिँ लागु भएन है त। हाम्रो यो एक्सपेक्टेसन रिगार्डिङ द फ्युचर प्राइसमा चाहिँ हाम्रो यति नै कुराहरू चाहिँ हुने गर्दछ है त। यसमा मैले खासै केही लेखाएन, त्यही कुराहरू चाहिँ हजुरहरूले लेख्नु होला त्यो फ्युचर एक्सपेक्टेसनमा। र यसरी चाहिँ अब अर्को हाम्रो यहाँ रहेको छ नम्बर 2 अन्तर्गत है त। नम्बर 2 अन्तर्गत अर्को हाम्रो यहाँ रहेको छ प्रोस्पेरिटी एन्ड द डिप्रेसनको कुरा आउँछ है त। प्रोस्पेरिटी एन्ड डिप्रेसन। अब यसमा के हुन्छ त हाम्रो जस्तै हाम्रो जेनरल प्रोस्पेरिटीको केसमा चाहिँ पिपुलहरूले चाहिँ के गर्छ त भन्दा उनीहरूले चाहिँ जस्तै जेनरल प्रोस्पेरिटीको केसमा चाहिँ धेरै चाहिँ उनीहरूले किन्छ। कतिखेर किन्छ भन्दा चाहिँ उसले प्राइस जति बढ्दै गयो नि त्यति नै उसले क्वान्टिटी डिमान्डेड अफ कमोडिटी चाहिँ किन्दै जान्छ है त। किन भन्दा चाहिँ यस्तो अवस्थामा चाहिँ उनीहरूको चाहिँ जस्तै यी पर्चेसिङ पावरमा अफ द कन्ज्युमर्सहरू चाहिँ के हुन्छ इन्क्रिजेस हुन्छ है त। त्यो कुरा लेखिदिन्छु मैले यसमा, अझै त्यसपछि हजुरहरू अझै स्पष्ट हुनुहुन्छ है त। यसमा के छ भन्दा एट द हेर्नुहोस् है त एट द टाइम अफ जेनरल है त जेनरल प्रोस्पेरिटी पिपुल है त पिपुल बाई मोर है त पिपुल बाई मोर इभन when the price goes up भने मतलब प्राइस जति बढ्दै गयो यसरी प्रोस्पेरिटीको केसमा चाहिँ उनीहरूले त्यति नै क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटीको चाहिँ जति नै इन्क्रिज गर्ने भयो। त्यो भनेको चाहिँ मेन रिजन भनेको चाहिँ यस्तो अवस्थामा चाहिँ उनीहरूको चाहिँ पर्चेसिङ पावर चाहिँ इन्क्रिज भइरहेको हुन्छ। त्यसैले गर्दाखेरि प्राइस जति बढ्यो पनि उनीहरूलाई चाहिँ खासै फरक परेन, उनीहरूले चाहिँ त्यो कमोडिटीको चाहिँ डिमान्ड चाहिँ गरि नै रहन्छ है त। यसमा यहाँ रहेछ इट इज ड्यु टु द इन्क्रिज इन पर्चेसिङ पावर है त इन्क्रिज इन पर्चेसिङ पावर अफ द कन्ज्युमर है त। र यसै गरी हाम्रो डिप्रेसनको केसमा है त डिप्रेसनको केसमा चाहिँ जसमा चाहिँ जुन हाम्रो कन्ज्युमर्सहरूको चाहिँ के हुन्छ त पर्चेसिङ पावरमा चाहिँ एकदमै कमी आउँछ। हो यस्तो अवस्थामा चाहिँ जुन हाम्रो कमोडिटीहरूको प्राइस चाहिँ धेरै लो भए पनि त्यसको डिमान्डमा चाहिँ के हुन्छ त कमी आउँछ। भने मतलब प्राइस घटेपछि यसमा चाहिँ क्वान्टिटी डिमान्डेड अफ पनि कमोडिटी पनि घट्यो। किन भन्दाखेरि चाहिँ यस्तो अवस्थामा चाहिँ डिप्रेसनको फेजमा चाहिँ हाम्रो इकोनोमीमा चाहिँ हाम्रो कन्ज्युमर्सहरूको चाहिँ पर्चेसिङ पावर कम हुन्छ। अब इन्कम लेभल नै छैन उनीहरूको पर्चेसिङ पावरै छैन भनेदेखि जतिसुकै प्राइस कमोडिटीको गुड्स किन कमोडिटीको अब प्राइस किन नघटोस् उनीहरूले किन्न सकिएन है त। त्यही कुराहरू चाहिँ हामी यहाँ लेख्छौँ। ड्युरिङ द डिप्रेसन है त during the depression period the price of commodity है त the price of commodity के हुन्छ हेरौँ त the price of commodity अथवा commodities भनौँ न है त the price of commodities is के रहेको छ हाम्रो very low and the demand है त and the demand of the things है त also के हुन्छ
डिक्रिजेज हुन्छ। यो डिप्रेसेसनको फेजमा चाहिँ हाम्रो कन्ज्युमर्सहरूको पर्चेसिङ पावर के हुन्छ त कमी हुन्छ नि त त्यसैले है त। दिस इज बिकज अफ द फल इन पर्चेजिङ है त, फल इन पर्चेजिङ पावर अफ कन्ज्युमर। यो भयो हाम्रो यो प्रोस्पेरिटी र डिप्रेसनको केसमा चाहिँ यसरी ल अफ द डिमान्ड चाहिँ हाम्रो लागु नै भएको छैन। ल अफ द डिमान्ड अनुसार त हाम्रो के भन्नु पर्थ्यो, प्राइसमा फल भयो भने डिमान्ड इन्क्रिज हुनु पर्थ्यो र प्राइसमा इन्क्रिज भएको बेलामा चाहिँ हाम्रो डिमान्डमा चाहिँ फल हुनु पर्थ्यो है त। तर यहाँ ठ्याक्कै अपोजिट भइरहेछ है त। र यसपछि अर्को हाम्रो यहाँ नम्बर 3 मा रहेको छ गिफ्ट एन्ड गुड्सको केसमा है त। गिफ्ट एन्ड गुड्स जस्तै गिफ्ट एन्ड गुड्स भनेको त्यस्तो गुड्स हो जसको चाहिँ डिमान्डेड के हुन्छ भन्दा चाहिँ एकदमै हाई हुन्छ। हायर प्राइसमा चाहिँ हायर डिमान्डेड हुन्छ र लोवर प्राइसमा चाहिँ लोवर चाहिँ डिमान्ड हुन्छ है त। यसमा चाहिँ त्यही कुराहरू चाहिँ विशेष गरी चाहिँ आउँछ हाम्रो। भन्छ गिफ्ट एन्ड गुड्स भनेको यस्तो गुड्स हो जसमा चाहिँ के हुन्छ त, यसको चाहिँ जुन प्राइस है त, प्राइस चाहिँ एकदमै हायर है त भएको बेलामा यसको के हुन्छ त, हायर विल बी द डिमान्ड है त। डिमान्ड पनि हायर हुने भयो। र यसै गरी हाम्रो प्राइस लोवर भएको बेला के हुन्छ त, प्राइस लोवर भएको बेलामा हाम्रो लोवर विल बी डिमान्ड भने चाहिँ हाम्रो यसमा जुन हाम्रो ल अफ द डिमान्ड लागु भएको छ त छैन है त। यो कुराहरू आउँछ। जस्तै अब अर्को शब्दमा भन्नुपर्दा चाहिँ के हुन्छ भन्दा जुन हाम्रो प्राइस इफेक्ट हुन्छ नि, प्राइसको प्रभाव चाहिँ हाम्रो यो जुन पोजिटिभ हुने भयो र हाम्रो इन्कमको प्रभाव चाहिँ नेगेटिभ हुने भयो हाम्रो गिफ्ट एन्ड गुड्सको केसमा है त। यो कुराहरू चाहिँ नछुटाउनु होला है त। हाम्रो के हुने भयो त, प्राइस इफेक्ट चाहिँ है त, प्राइस इफेक्ट के हुने भयो हाम्रो पोजिटिभ हुने भयो र हाम्रो इन्कम इफेक्ट चाहिँ के हुने भयो त, इन्कम इफेक्ट है त। यो नेगेटिभ हुने भयो है त। यसरी चाहिँ हाम्रो गिफ्ट एन्ड गुड्सको केसमा चाहिँ यसो प्राइस इफेक्ट चाहिँ पोजिटिभ हुन्छ र इन्कम इफेक्ट चाहिँ हाम्रो के हुन्छ त, नेगेटिभ हुन्छ। अब यस्तै पोजिटिभ भन्न खोजे चाहिँ के भन्दा चाहिँ जति धेरै प्राइस बढ्यो त्यति धेरै नै डिमान्ड पनि बढ्ने हुन्छ र नेगेटिभ भन्ने बित्तिकै चाहिँ इन्कम लेभल बढेको भएर चाहिँ हाम्रो यसको क्वान्टिटी डिमान्डेड यसको चाहिँ डिमान्डमा चाहिँ घट्ने है त, त्यस्तो चाहिँ हुन्छ भन्ने खोजेको। यसले अपोजिट भन्ने बित्तिकै लगभग यति नै रहेको छ है त। जुन हाम्रो अब यसपछि गिफ्ट एन्ड गुड्समा हामी यति नै इन्क्लुड गर्न सक्छौँ। र नम्बर 4 मा चाहिँ अर्को हाम्रो चाहिँ इग्नोरेन्सको कुरा आउँछ है त। इग्नोरेन्सको कुरा आउँछ। अब जस्तै इग्नोरेन्स भन्दा चाहिँ कस्तो कुरा भन्दाखेरि चाहिँ हाम्रो जस्तै कन्ज्युमर्सहरूलाई चाहिँ यदि चाहिँ कम्पिटेटिभ प्राइसको बारेमा चाहिँ यदि थाहा छैन, अर्थात् हाम्रो कुनै पनि कमोडिटीको चाहिँ कम्पिटेटिभ प्राइसको बारेमा थाहा छैन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ उसले के गर्छ भन्दा चाहिँ कमोडिटीकोलाई चाहिँ उसले चाहिँ हायर प्राइसमा पनि किन्ने गर्छ। जस्तै उसलाई चाहिँ अब यो गुड्स पनि चाहिँ लोवर प्राइसमा नै पाउने रहेछ है त। जस्तै डिफ्रेन्ट प्लेस अनुसार डिफ्रेन्ट ठाउँ अनुसार चाहिँ यो गुड्सको चाहिँ प्राइसहरू चाहिँ फरक फरक रहेछ भने यदि उसलाई थाहा छैन, यसरी कम्पिटेटिभ प्राइसको बारेमा उसलाई यदि थाहा छैन भनेदेखि त्यस्तो अवस्थामा उसले चाहिँ यो गुड्स चाहिँ जहाँ पायो त्यहीँ, जस्तै जति हायर प्राइस भयो भने त्यस्तो अवस्थामा उसले किन्ने गर्दछ है त। जस्तै अब हाम्रो लगभग यति नै रहेको छ है, इग्नोरेन्समा त्यति लेख्दा नै भइहाल्यो। र यसपछि अब हाम्रो नम्बर 5 मा चाहिँ के छ भन्दा जुन हाम्रो कन्ज्युमर्सहरूको चाहिँ ह्याबिट, कन्ज्युमरहरूको फ्यासन र कन्ज्युमरहरूको चाहिँ प्रिफरेन्समा भएको चेन्जेसको कुरा गर्छ है त। यसले चेन्ज इन फ्यासन, ह्याबिट एन्ड प्रिफरेन्स। यसमा चाहिँ के छ भन्दाखेरि अब जस्तै हाम्रो
कन्ज्युमर्सहरूको चाहिँ बिहेभियरमा चेन्ज भयो। जस्तै अब के भन्दाखेरि कन्ज्युमरहरूको चाहिँ फ्यासन मानौँ हाम्रो कन्ज्युमर्सहरूको चाहिँ फ्यासन कस्तो छ भन्दाखेरि चाहिँ फ्यासन चाहिँ उनीहरूको चाहिँ चेन्ज भयो। अहिले एक्जिस्टिङ भन्दा पनि नयाँ फ्यासनमा चेन्ज भयो भने चाहिँ पुरानो फ्यासनका जुन हाम्रो कमोडिटीहरू हुन्छ नि त्यो कमोडिटी चाहिँ उनीहरूले लोवर प्राइसमा एकदमै थोरैभन्दा थोरै प्राइसमा दिए पनि त्यो कन्ज्युमर्सहरूले चाहिँ त्यो क्वान्टिटीको चाहिँ त्यो कमोडिटीको चाहिँ डिमान्ड गर्दैन, त्यसलाई उसले युज नै गर्दैन भन्ने कुरा आयो है त। भनेपछि हाम्रो इभन प्राइसमा फल भएको कारणले गर्दाखेरि पनि त्यसको डिमान्डमा चाहिँ इन्क्रिज भएन हो। यसरी चाहिँ हाम्रो ल अफ द डिमान्ड यसमा लागु भएन। यो त एउटा इक्जाम्पल मात्रै भयो। अब यसै गरी ह्याबिट, जस्तै मानौँ कन्ज्युमर्सहरूको जस्तो ह्याबिट छ, एउटा कमोडिटी चाहिँ उनीहरू जहिले पनि उनीहरूले त्यो कन्जम्सन नगरिकन उनीहरूलाई चित्त नै बुझ्दैन। त्यस्तो अवस्थामा त्यो कमोडिटीको जतिसुकै हाई प्राइस होस् उनीहरूले त्यो कमोडिटी चाहिँ खरिद नै गर्छन्। जस्तै कसैलाई कस्तो हुन्छ भन्दा चाहिँ सिगरेटको प्राइस अर्थात् चुरोटको प्राइस चाहिँ जतिसुकै इन्क्रिज होस्, जस्तै मानिसहरूको ह्याबिट हुन्छ नि त्यो सिगरेटलाई लिने हो, त्यस्तो अवस्थामा त त्यो प्राइस जतिसुकै बढोस् उनीहरूले चाहिँ त्यो कमोडिटी त्यो सिगरेटलाई चाहिँ उनीहरूले चाहिँ युज गरेरै छाड्छ। त्यो जस्तै प्राइस इन्क्रिज भयो भने त्यसको कमोडिटीको चाहिँ डिमान्ड चाहिँ इन्क्रिज नै हुन्छ। त्यो कुराहरू भयो है त। अब त्यसै गरी कुनै पनि एउटा कमोडिटी छ, त्यो कमोडिटी प्रति चाहिँ हाम्रो कन्ज्युमर्सहरू कुनै पनि प्रिफरेन्स छैन। इभन त्यो कमोडिटीको चाहिँ प्राइसमा फल भए पनि त्यस्तो अवस्थामा चाहिँ त्यो कमोडिटीको चाहिँ क्वान्टिटी डिमान्डेडमा चाहिँ इन्क्रिज हुँदैन है त। त्यसो भएर चाहिँ यसरी चाहिँ हाम्रो ल अफ द डिमान्ड चाहिँ हाम्रो लागु भएको छैन है त। त्यो भयो। र यसपछि अब हाम्रो यहाँ रहेको छ नम्बर 6मा लास्टमा रहेको छ हाम्रो प्रेस्टिजियस गुड्स है त। जुन हाम्रो प्रेस्टिजियस गुड्स भने चाहिँ अब जस्तै हाम्रो एकदमै लग्जरियस गुड्सहरूको केसमा पर्छ। जस्तै यस्तो गुड्सहरू चाहिँ युज गरेर चाहिँ उनीहरूले चाहिँ के फिल गर्छ भन्दा चाहिँ एकदमै जस्तै समाजमा चाहिँ म जस्तो धनी वर्ग मान्छे कोही छैन, मेरो स्ट्याटस चाहिँ एकदम राम्रो छ, यस्तो प्रेस्टिजियस गुड्सहरू मैले युज गरेँ भनेदेखि चाहिँ मलाई चाहिँ अब मान्छेहरूले चाहिँ हेर्ने दृष्टिकोण फरक हुन्छ, मेरो अनि लेभल स्ट्यान्डर्ड अफ लिभिङ नै फरक हुन्छ भन्ने कुरा आउँछ। जुन हाम्रो प्रेस्टिजियस गुड्सहरू अन्तर्गत जस्तै गोल्ड पर्छ, जस्तै प्रिसियस हाम्रो स्टोन्सहरू पर्छ, त्यसै गरी हाम्रो रियर पेन्टिङहरूलाई घरमा लगेर सजाउनेहरू कुरा पर्छ हो। यस्तो गुड्सको चाहिँ प्राइस जतिसुकै इन्क्रिज होस् यसको चाहिँ क्वान्टिटी डिमान्डेड अफ कमोडिटी चाहिँ इन्क्रिज नै हुन्छ। भने चाहिँ प्राइस धेरै हायर भए पनि यसको कमोडिटीको चाहिँ डिमान्डमा चाहिँ चेन्ज नै हुँदैन है त हो। त्यस्तो केसमा चाहिँ हाम्रो ल अफ द डिमान्ड लागु भएन है त। यसरी चाहिँ हामीले यहाँ देख्यौँ जुन चाहिँ हाम्रो एक्सेप्सन टु द ल अफ द डिमान्डमा जुन हाम्रो एक्सपेक्टेसन रिगार्डिङ द फ्युचर प्राइस र अर्को भनेको हाम्रो प्रोस्पेरिटी एन्ड द डिप्रेसन। र यहाँ हेरौँ त एकपल्ट हामीले यहाँ के भनेको छ भन्दा एट द टाइम अफ जेनरल प्रोस्पेरिटी पिपल बाई मोर इभन वेन द प्राइस गोज अफ इट इज ड्यु टु द इन्क्रिज इन पर्चेजिङ पावर अफ है त पर्चेजिङ पावर of the consumer है त। During the depression period, the price of the commodities is very low and the demand of the things also decrease. This is because of the fall in the purchasing power of consumers है त। र यसपछि नम्बर 3मा रहेको छ हाम्रो गिफ्ट एन्ड गुड्सको केस आयो है त। प्राइस हायर भयो भने के हुन्छ त हायर विल बी द डिमान्डेड है त। डिमान्डेड अथवा डिमान्ड भइहाल्यो। प्राइस जति लोवर भयो त्यसको लोवर विल बी द डिमान्ड। र हाम्रो प्राइस इफेक्ट चाहिँ हाम्रो पोजिटिभ हुन्छ यसमा, र इन्कम इफेक्ट चाहिँ हाम्रो के हुन्छ नेगेटिभ हुन्छ। र इग्नोरेन्सको कुरा आयो, र चेन्ज इन द फ्यासन ह्याबिट एन्ड द प्रिफरेन्स, र प्रेस्टिजियस गुड्स जस्तै हाम्रो गोल्डहरू भयो है, जस्तै स्टोनहरू जस्तै प्रिसियस एकदम प्रिसियस स्टोन्स एकदम मूल्यवान हाम्रो एउटा वस्तुहरू अन्तर्गत पर्यो। त्यसै गरी रियर पेन्टिङ है त। यो कुराहरू भयो एक्सेप्सन्स टु द ल अफ द डिमान्ड भनेको के हो भन्दा चाहिँ जसमा चाहिँ हाम्रो चाहिँ यो केसहरूमा चाहिँ ल अफ द डिमान्ड चाहिँ लागु भएन भन्ने कुरा चाहिँ यसमा कुरा गर्छ है त। र यसलाई चाहिँ मजाले कभर गर्नु होला। अब चाहिँ हामी यहाँ के हेर्छौँ भन्दा चाहिँ अब हामीलाई थाहा छ है जुन हाम्रो डिमान्ड कर्भ के हुन्छ त डाउनवर्ड स्लोपिङ हुन्छ अलवेज। त्यो कुरा हामीलाई थाहा छ। हामीले यसरी डिमान्ड कर्भ बनाउने बेला चाहिँ हामीले हेरिसकेका छौँ जसमा चाहिँ हाम्रो यसरी जुन डिमान्ड कर्भ रहेको छ यो चाहिँ यसरी डाउनवर्ड स्लोपिङ भएर चाहिँ यसरी राइटतर्फ चाहिँ यसरी जाने भयो है त। अब यसरी हाम्रो डाउनवर्ड स्लोपिङ
डिमान्ड कर्भ हुनुको कजेस अर्थात् रिजनहरू चाहिँ हामी हेर्छौँ है त, जसमा चाहिँ हाम्रो विशेष गरी यो डिमान्ड कर्भ चाहिँ डाउनवर्ड हुनुको मेन रिजन भनेको हाम्रो इन्कम इफेक्टको कारणले गर्दा, सब्स्टिट्युसन इफेक्ट, डिमिनिसिङ मार्जिनल युटिलिटी, र त्यसै गरी न्यू कन्ज्युमर्स क्रिएटिङ द डिमान्ड, त्यो कुरा भयो। र हाम्रो डिफ्रेन्ट युजेसको कारणले गर्दा चाहिँ यसरी हाम्रो जुन यहाँ रहेको छ कजेस अफ द डाउनवर्ड स्लोपिङ अफ द डिमान्ड कर्भ है त, यो त एक्जाममा पनि सोधिरहेको छ। र यसपछि चाहिँ हामी यसलाई कभर गरेपछि हामी क्लासलाई इन्ड गर्छौँ। र नेक्स्ट पार्टमा चाहिँ हाम्रो इन्डिभिजुअल र मार्केट डिमान्ड कर्भ है त, त्यसको बारेमा हामी चर्चा गर्छौँ है त। ल अफ द डिमान्ड चाहिँ हाम्रो एक्जाममा सोधेरै छाड्छ है, लगभग म्याक्सिमम् चान्सेस चाहिँ हाम्रो यो ल अफ द डिमान्ड चाहिँ सोध्ने चान्सेस रहेको छ, यसलाई मजाले कभर गर्नु होला। अब यसरी चाहिँ हाम्रो यहाँ रहेको छ यसमा कजेज है त, कजेज अफ डाउनवर्ड स्लोपिङ डिमान्ड कर्भ। हाम्रो यो डिमान्ड कर्भ चाहिँ यसरी डाउनवर्ड स्लोपिङ हुनुको मेन रिजनको बारेमा यसले कुरा गर्छ है त। र अब हामीलाई थाहा नै छ यो हाम्रो ल अफ द डिमान्ड अनुसार के हुन्छ त भन्दा चाहिँ कुनै पनि गुड्सको चाहिँ प्राइसमा चाहिँ डिक्रिज भयो भनेदेखि त्यो गुड्सको अथवा त्यो कमोडिटीको चाहिँ डिमान्डमा इन्क्रिजेस हुन्छ। र त्यसै गरी ठ्याक्कै यसको अपोजिटमा के हुन्छ त, यदि प्राइसमा चाहिँ इन्क्रिज भयो भने त्यसको डिमान्डमा चाहिँ डिक्रिज हुन्छ है त। र त्यसमा चाहिँ हाम्रो अदर थिङ्स चाहिँ के हुन्छ, रिमेनिङ कन्सट्यान्ट हुन्छ। र यसरी हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ यसमा कमोडिटी र यसको प्राइस बिच चाहिँ के देख्छौँ त, हामी इन्भर्स रिलेसनसिपहरू चाहिँ देख्छौँ है त। यसरी हाम्रो कजेस अफ द डाउनवर्ड स्लोपिङ डिमान्ड कर्भमा चाहिँ हामीले सुरुमा चाहिँ यसरी जुन हाम्रो ल अफ द डिमान्डको बारेमा हामीले हल्का चाहिँ लेख्नुपर्छ है, हजुरहरूले लेख्नु होला। अब थाहा छ हाम्रो जसमा चाहिँ हाम्रो जुन डिमान्ड कर्भ रहेको छ, जुन चाहिँ हाम्रो डाउनवर्डतिर चाहिँ हाम्रो स्लोप हुने गर्दछ है त, जसलाई चाहिँ अब हाम्रो रिजन चाहिँ हाम्रो जस्तै इन्कम इफेक्टको बारेमा चाहिँ हामी कुरा गर्छ सुरुमा है त। तर हजुरहरूले चाहिँ के लेख्नु भन्दा चाहिँ यसभन्दा अगाडि चाहिँ जुन हाम्रो ल अफ द डिमान्डको बारेमा, जस्तै हाम्रो जुन प्राइस र जुन डिमान्ड बिच चाहिँ इन्भर्स रिलेसनसिप हुन्छ भन्ने, र यसरी प्राइस बढ्दा हाम्रो यसको डिमान्डमा डिक्रिज हुन्छ, प्राइस घट्दा यसको डिमान्डमा इन्क्रिज हुन्छ, यो कुराहरू लेख्नु होला है त। र यसरी मेन रिजनको ठाउँमा चाहिँ हाम्रो यहाँ रहेको छ नम्बर 1मा इन्कम इफेक्ट है त। इन्कम इफेक्टको बारेमा जब चाहिँ हाम्रो कमोडिटीको चाहिँ प्राइसमा चाहिँ फल हुन्छ हो, त्यस्तो अवस्थामा चाहिँ हाम्रो कन्ज्युमर्सहरूको चाहिँ रियल इन्कममा चाहिँ के हुन्छ त, इन्क्रिजेज हुन्छ। अर्थात् के भन्दाखेरि हाम्रो कन्ज्युमर्सहरूको चाहिँ पर्चेजिङ पावर चाहिँ इन्क्रिजेज हुन्छ भन्न चाहिँ हामीले भन्न सक्छौँ। अर्थात् उनीहरूले चाहिँ थोरै पैसा अर्थात् उनीहरूको चाहिँ इन्कम थोरै स्पेन्ड गर्दा पनि उनीहरूले चाहिँ एकदमै धेरै क्वान्टिटीमा चाहिँ उनीहरूले के गर्न सक्छ त, बाई गर्न सक्छ भन्ने कुरा भयो। अर्थात् के भन्दा चाहिँ जस्तै यसमा इन्कम इफेक्टको चाहिँ बेस्ट एक्जाम्पल भनेको मतलब पहिला उनीहरूसँग चाहिँ 1000 रुपियाँ हुँदा उनीहरूले के गर्न सक्थ्यो भन्दाखेरि 20 केजी बराबरको उनीहरूले एउटा गुड्स चाहिँ उनीहरूले किन्न सक्थ्यो पहिला है। र पछि उनीहरूको के भयो भन्दा चाहिँ यो इन्कम इफेक्टको कारणले गर्दाखेरि चाहिँ जसमा चाहिँ उनीहरूको चाहिँ रियल इन्कम अफ द कन्ज्युमर्सहरू चाहिँ इन्क्रिजेस भयो। अब उसको चाहिँ इन्कम उसले जम्मा चाहिँ है उसले कमाएको मध्ये चाहिँ जम्मा उसले कति मात्रै खर्च गर्यो, ₹500 मात्रै खर्च गर्यो हो। 500 रुपियाँ खर्च गर्दा पनि उनीहरूले चाहिँ पहिला जति पनि किन्न सक्थ्यो नि हो, त्यति बराबरको कमोडिटी यदि किन्न सक्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ बल्ल कन्ज्युमर्सहरूको चाहिँ रियल इन्कम बढ्यो भन्न चाहिँ हामीले सक्छौँ कि। यसरी उसको इन्कम हामीले थोरै खर्च गर्दाखेरि पनि पहिला हामीले जति पनि किन्न सक्थ्यो नि हो, त्यति नै बराबरको यदि कमोडिटी गुड्स हामीले यदि खरिद गर्न सक्छौँ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो पर्चेजिङ पावर अफ द कन्ज्युमर्सहरू चाहिँ इन्क्रिज भयो भनेर चाहिँ हामीले भन्न सक्छौँ है त। र यसै गरी अब के हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ अब जब चाहिँ कमोडिटीको प्राइस चाहिँ घट्छ नि हो, त्यति बेला चाहिँ उनीहरूले धेरै क्वान्टिटी अफ कमोडिटी चाहिँ किन्ने भयो यो इन्कम इफेक्ट अन्तर्गत चाहिँ है त। र यसै गरी चाहिँ अब हाम्रो यसको कन्ट्रारीमा चाहिँ के हुन्छ भन्दा चाहिँ जब चाहिँ कमोडिटीको प्राइसमा बढी हुन्छ नि हो, त्यस्तो अवस्थामा चाहिँ उनीहरू के हुनुभयो त, हाम्रो रियल इन्कम अफ द कन्ज्युमर्सहरू चाहिँ फल हुने भयो। अब जसमा चाहिँ उनीहरूले चाहिँ प्राइस बढ्दाखेरि चाहिँ एकदमै कमी चाहिँ के गर्ने भयो त, उनीहरूले एकदमै कम चाहिँ कमोडिटीहरू चाहिँ डिमान्ड गर्ने भयो, जसलाई चाहिँ हामी इन्कम इफेक्ट भन्छौँ है त। अर्थात् हाम्रो के भन्दाखेरि यदि कमोडिटीको हामीले जस्ट के मात्रै सम्झिनु पऱ्यो भन्दा यदि कमोडिटीको प्राइसमा है त, यदि कमोडिटीको प्राइसमा
इन्क्रिज भयो भनेदेखि त्यस्तो अवस्थामा उनीहरूको चाहिँ के हुन्छ त रियल पर्चेसिङ पावर चाहिँ घट्छ। रियल पर्चेसिङ पावर घटिसकेपछि उनीहरूले चाहिँ त्यो कमोडिटीको चाहिँ क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी चाहिँ के हुन्छ त फल हुन्छ भन्ने कुरा भयो। र यसै गरी यसको ठ्याक्कै भाइस भर्सा यसको अपोजिटमा के हुन्छ भन्दा यदि चाहिँ कमोडिटीको प्राइसमा चाहिँ फल भयो भने त्यस्तो अवस्थामा चाहिँ उनीहरूको चाहिँ रियल इन्कममा चाहिँ इन्क्रिजेस हुन्छ। र यसरी चाहिँ उनीहरूको रियल इन्कममा इन्क्रिजेस भएपछि उनीहरूले चाहिँ त्यो कमोडिटीको चाहिँ डिमान्डेड चाहिँ के गर्छ त बढी गर्छ भन्ने कुरा चाहिँ हाम्रो यो जस्ट इन्कम इफेक्ट अन्तर्गत चाहिँ आउने भयो है त। यसलाई हामीले लेख्न पनि सक्छौँ है। अब लेख्दाखेरि चाहिँ सायद हजुरहरूले अझै पनि बुझ्नु होला है त। र यहाँ रहेको छ हाम्रो वेन द है त, वेन द प्राइस अफ अ कमोडिटी है त, प्राइस अफ अ कमोडिटी फल्स के हुन्छ हाम्रो यस्तो बेलामा चाहिँ द रियल है, त्यसलाई मजाले स्टडी गर्नु होला। द रियल इन्कम अफ द कन्ज्युमर है त, द रियल इन्कम अफ द कन्ज्युमर इन्क्रिजेज है त। यसै गरी हामी यहाँ रहेको छ इन अदर वर्ड्स है त, इन अदर वर्ड्स द पर्चेजिङ है त, द पर्चेजिङ पावर अफ द कन्ज्युमर इन्क्रिजेज because he has to spend है त, he has to spend less in order to है त, in order to buy the same है त, buy the same quantity भन्ने कुरा भयो। therefore है त, therefore he अथवा सी पनि लेख्दा पनि भइहाल्यो, he or she will buy more quantity when price falls भन्ने कुरा भयो है त। अब यसै गरी यसको अदर ह्यान्डमा के हुन्छ त, अन द कन्ट्रारी with है त, with the raise in the price of the commodity है त, price of the commodity the real है त, the real income of the consumer will के हुन्छ त fall हुन्छ। therefore के हुनुभयो त्यसरी, therefore he will buy less when price है त, when price raises भन्ने कुरा भयो, जसलाई चाहिँ हामीले इन्कम इफेक्ट भनेर चाहिँ बुझ्छौँ है त। यसको चाहिँ लेख्यो हल्का लङ हुने रहेछ, अरूको चाहिँ हामी नलेखौँ है त। अब जस्तै अब यसलाई राम्रोसँग स्टडी गर्नु होला। अघि जुन हामीले जे कुरा गर्यो यसमा त्यही कुरा गरेको छ है त। When the price of a commodity falls, the real income of the consumer increases. In other words, the purchasing power of the consumer increases because he has to spend less in order to buy the same क्वान्टिटी भन्ने कुरा भयो, जसमा चाहिँ हामीले अघि कुरा गरेको थियो सेम क्वान्टिटी किन्नको लागि चाहिँ उनीहरूले पहिला 1000 रुपियाँ खर्च गर्थ्यो भनेदेखि अब चाहिँ त्यो पहिलाको खर्चभन्दा चाहिँ कमले चाहिँ खर्च गर्ने भयो है त। त्यही कुरा आउँछ यसमा। therefore he will buy more quantity when the price fall है त। र यसरी उसको चाहिँ पहिला 1000 रुपियाँ थियो भनेदेखि 500 चाहिँ यो कमोडिटी किन्न खर्च भयो, र यसरी अब अर्को यसको बाँकी 500 चाहिँ अर्को कमोडिटी किन्न खर्चको हुने भयो है त। त्यो कुराहरू चाहिँ यसमा आउँछ। र यसरी हाम्रो यसमा रहेको छ अन द contrary with the raise in the price of the commodity the real income of the consumers will fall, therefore he will buy less when price raise भन्ने कुरा भयो। यो भयो हाम्रो इन्कम इफेक्टको कुरा है त। र यसपछि चाहिँ अब हामी यहाँ हेर्न सक्छौँ सब्स्टिट्युसन इफेक्ट। सब्स्टिट्युसन इफेक्ट है त। जस्तै जब चाहिँ हाम्रो कमोडिटीको चाहिँ प्राइसमा फल हुन्छ त्यस्तो अवस्थामा चाहिँ अब यसको कम्पेरिजनमा रहेको जुन सब्स्टिट्युट गुड्स हुन्छ हो त्यो गुड्सको चाहिँ अब के हुन्छ त क्वान्टिटी डिमान्डेडमा चाहिँ कमी हुन आउँछ भन्ने कुरा भयो है त। अर्थात् जस्तै हाम्रो जुन सब्स्टिट्युट
गुड्सको कम्पेरिजनमा चाहिँ यदि हाम्रो मेन गुड्सको चाहिँ प्राइसमा चाहिँ फल भयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ अब के हुन्छ त प्राइस अब कमोडिटीको चाहिँ मेन प्राइसमा अब उनीहरूको घटिसकेपछि है त प्राइसमा यदि मेन कमोडिटीको प्राइसमा घट्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ अर्को गुड्सको चाहिँ डिमान्डमा चाहिँ के हुन्छ त इन्क्रिज हुन्छ भन्ने कुरा चाहिँ यसमा आउँछ। जस्तै के छ भन्दा चाहिँ हाम्रो यक्स भन्ने गुड्सको चाहिँ प्राइस के भयो त यक्स भन्ने गुड्सको प्राइसमा चाहिँ इन्क्रिज भयो अरे मानौँ। त्यस्तो अवस्थामा यसको छ्याक्कै यसको सब्स्टिट्युट गुड्सको रूपमा चाहिँ हामीले वाइलाई लिन सक्छौँ। वाइको चाहिँ अब के हुन्छ त यो उसको प्राइसमा भएको इन्क्रिजको कारणले गर्दाखेरि यसको डिमान्डमा इन्क्रिज हुन्छ है त। र यसै गरी हाम्रो यक्स भन्ने गुड्सको चाहिँ प्राइसमा चाहिँ फल भएको कारणले गर्दाखेरि यो अर्को वाइ भन्ने कमोडिटीको डिमान्डमा चाहिँ के हुन्छ त इन्क्रिज हुन्छ है त। यो चाहिँ डिमान्ड भयो। यो हाम्रो सब्स्टिट्युसन इफेक्टको बारेमा चाहिँ यति नै कुरा गर्छ। यस्तो अवस्थामा पनि हाम्रो चाहिँ अब के हुने भयो त यही कारणले गर्दाखेरि पनि हाम्रो जुन डिमान्ड कर्भ चाहिँ डाउनवर्ड स्लोपिङ चाहिँ हुने गर्दछ है त। यो कुरा सब्स्टिट्युट गुड्सको चाहिँ हामीले एक्जाम्पलमा चाहिँ विशेष गरी चाहिँ जस्तै टी एन्ड द कफीको रूपमा लिन सक्ने भयो। जस्तै कोका कोला र पेप्सी कोलाको हाम्रो एक्जाम्पल हुने भयो। जस्तै हाम्रो यो कोका कोला र पेप्सी कोला त अब एउटै सब्स्टिट्युट गुड्स हो नि त एकअर्काप्रति। जस्तै कोका कोला भएन भने हामी पेप्सी कोला युज गर्छौँ, यदि पेप्सी कोला भएन भने कोका कोला युज गर्छौँ। अथवा अब हाम्रो टी भएन भने हामी कफी युज गर्छौँ, कफी भएन भने टी युज गर्छौँ। त्यही भएर यिनीहरू सब्स्टिट्युट गुड्स अन्तर्गत आउँछ हो। यस्तो अवस्थामा चाहिँ हाम्रो चाहिँ यो एउटा गुड्सको प्राइसमा भएको चेन्जेसको कारणले गर्दाखेरि अर्को गुड्सको चाहिँ डिमान्डमा चाहिँ यदि चेन्जेस हुन्छ भन्दाखेरि त्यस्तो अवस्थामा चाहिँ हाम्रो सब्स्टिट्युसन इफेक्ट चाहिँ आउने गर्दछ है त। यो कुराहरू भयो। यसमा चाहिँ हाम्रो विशेष गरी चाहिँ जस्तै मानौँ हामीले हेरिसक्यो है त। एउटामा प्राइसमा इन्क्रिज भयो भने अर्कोको डिमान्डमा इन्क्रिज हुने र अर्कोको प्राइसमा डिक्रिज भयो भने अर्कोको डिमान्डमा चाहिँ डिक्रिज हुने भन्ने कुरा आउँछ है त। यो कुराहरू भयो। र यसमा चाहिँ अब हाम्रो अर्को मेन रिजन भनेको डिमिनिसिङ मार्जिनल युटिलिटीको केस आउँछ है त। जुन हाम्रो डिमिनिसिङ मार्जिनल युटिलिटी भनेर चाहिँ हामीले विशेष गरी अब हाम्रो आउने जुन च्याप्टरहरूमा चाहिँ यसको लको बारेमा यसको थ्योरीको बारेमा हामी त हेरि नै हाल्छौँ। तर हाम्रो चाहिँ यसमा चाहिँ हल्का यसमा जानकारी लिन्छ है त। डिमिनिसिङ मार्जिनल युटिलिटी है त। जुन हाम्रो मार्जिनल युटिलिटी भनेको चाहिँ विशेष गरी चाहिँ कसरी चाहिँ पाउँछ भन्दा चाहिँ उनीहरूले चाहिँ एडिसनल युनिट अफ द कमोडिटी कन्जम्सन गर्दाखेरि चाहिँ उनीहरूले पाउने एडिसनल युटिलिटीलाई हामी के भन्छौँ त एउटा मार्जिनल युटिलिटी भन्छौँ। जस्तै उनीहरूले चाहिँ एक्स्ट्रा 1 युनिट कमोडिटी युज गर्दाखेरि उनीहरूले पाउने एक्स्ट्रा 1 युनिट युटिलिटीलाई हामीले के भन्छौँ त मार्जिनल युटिलिटी भन्छौँ है त। जुन हाम्रो ल अफ द डिमिनिसिङ मार्जिनल युटिलिटीले चाहिँ के भन्छ भन्दा जुन हाम्रो कमोडिटीको चाहिँ मार्जिनल युटिलिटी हुन्छ जुन चाहिँ कन्टिन्युसली चाहिँ यसरी घट्दै जान्छ, यसरी डाउन भएर जान्छ भन्ने कुरा चाहिँ आउँछ है त। अलवेज त्यो चाहिँ घट्दै जान्छ भने चाहिँ अहिले चाहिँ यति मात्रै याद राख्नु होला। अहिले यतिलाई जुन हाम्रो यसमा चाहिँ यति मात्रै चाहिन्छ। त्यसपछि अर्को हाम्रो यही जुन हाम्रो डिमिनिसिङ मार्जिनल युटिलिटीको ल पढ्ने बेला चाहिँ हामी यसको बारेमा चाहिँ अझै विस्तृत रूपमा चाहिँ हामी पढ्छौँ है त। भने चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हाम्रो मार्जिनल युटिलिटीको डेफिनेसन लेखौँ है त। यसमा मार्जिनल युटिलिटी इज द युटिलिटी है त। is the utility derived from है त derived from the consumption of an हाम्रो एडिसनल है त of an additional unit of a commodity भन्ने कुरा आउँछ। र यसै गरी हाम्रो हेरौँ त अकर्डिङ टु द ल अफ द डिमिनिसिङ मार्जिनल युटिलिटी अनुसार है त अकर्डिङ टु law of diminishing marginal है त diminishing marginal utility the marginal है त the marginal utility of a कमोडिटी द मार्जिनल युटिलिटी अफ अ कमोडिटी के हुन्छ त डिक्रिजेस हुन्छ अथवा हाम्रो डिक्लाइन्स भनेको पनि हाम्रो घट्दै जान्छ भन्ने कुरा भयो है त कन्टिन्युसली। यो कुराहरू चाहिँ आउने भयो है त।
त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो कन्ज्युमरले चाहिँ के गर्छ त, जब प्राइस घट्छ नि हो, प्राइस घट्ने बित्तिकै उनीहरूले अझै धेरै चाहिँ कमोडिटीहरू चाहिँ उनीहरूले किन्ने भयो है त। हाम्रो चाहिँ डिमान्ड चाहिँ कतिखेर धेरै हुन्छ भन्दा जब चाहिँ हाम्रो त्यो कमोडिटीको चाहिँ प्राइसमा डिक्रिज हुन्छ। र त्यसै गरी डिमान्ड चाहिँ कतिखेर डिक्रिज हुन्छ भन्दा चाहिँ जब त्यो कमोडिटीको प्राइसमा चाहिँ हाई हुन्छ है। त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो यो डिमान्ड कर्भ चाहिँ डाउनवर्ड स्लोपिङ हुन्छ है त। र यसपछि अब हाम्रो नम्बर 4 मा रहेको छ यसमा न्यू कन्ज्युमर क्रिएटिङ डिमान्ड भन्ने कुरा है त। न्यू कन्ज्युमर क्रिएटिङ डिमान्ड, जस्तै हाम्रो नयाँ नयाँ कन्ज्युमरहरू जति पनि एड हुन्छ उनीहरू चाहिँ के गर्छ त, जुन कमोडिटीको चाहिँ डिमान्ड चाहिँ गर्ने भयो भन्ने कुरा आउँछ है त। विशेष गरी चाहिँ यहाँ रहेको छ जस्तै हाम्रो कमोडिटीको चाहिँ प्राइसमा चाहिँ फल भनेमा त घट्दै जाँदाखेरि त्यस्तो अवस्थामा चाहिँ हाम्रो नयाँ कन्ज्युमर्सहरूले चाहिँ के गर्छ भन्दा चाहिँ जसले चाहिँ पहिलाको प्राइसमा यदि किनेको छैन भन्दाखेरि चाहिँ है उनीहरूले के गर्छ भन्दा चाहिँ अहिलेको प्राइसमा चाहिँ प्राइस फल हुँदाखेरि चाहिँ अब उनीहरूले किन्न थाल्छ है त। अब अर्थात् हाम्रो के हुन्छ त्यसमा भन्दा डिमान्ड चाहिँ इन्क्रिजेस हुन्छ हाम्रो जुन कमोडिटीको चाहिँ प्राइसमा फल भएको कारणले गर्दा, र त्यसै गरी चाहिँ हाम्रो प्राइसमा रेजेस भएको कारणले गर्दाखेरि हाम्रो कन्ज्युमर्सहरूको चाहिँ डिमान्डमा चाहिँ के हुन्छ त, घट्न आउँछ। उनीहरूको पर्चेसिङ पावर अफ द कमोडिटी चाहिँ घट्दै जान्छ है त। त्यो कुराहरू आउँछ यसमा, खासै छैन। जुन हाम्रो ठ्याक्कै ल अफ द डिमान्डकै कुरा आउँछ, जुन हाम्रो नयाँ कन्ज्युमर्सहरूले चाहिँ अब पहिलाको भनौँ न पहिलाको प्राइसहरूमा किन्ने बेच्ने गरेको छैन, तर उनीहरू चाहिँ बिल्कुलै नयाँ छ है त। नयाँ भए पनि अब उनीहरूले के गर्छ भन्दाखेरि त्यो कमोडिटी उनीहरूलाई युज गर्न मन लाग्छ, उनीहरूले चाहिँ जुन प्राइसमा छ हाई प्राइस भए पनि त्यसलाई किन्ने गर्दछ है त। यसरी आयो। र यसपछि अब हाम्रो यहाँ रहेको छ नम्बर 5 अन्तर्गत डिफ्रेन्ट युजेजको कुरा आउँछ है त। अब डिफ्रेन्ट युजेज भन्ने बित्तिकै अब हामीलाई थाहा छ यसको इक्जाम्पलको रूपमा चाहिँ हामीले मेन इलेक्ट्रिसिटीलाई अथवा कोइलहरूलाई चाहिँ हामीले लिन सक्छौँ। जस्तै हामीले इक्जाम्पलको रूपमा चाहिँ हाम्रो जुन इलेक्ट्रिसिटी रहेको छ हो, इलेक्ट्रिसिटीको चाहिँ अब के छ भन्दाखेरि त्यसलाई चाहिँ हामीले विभिन्न कामहरूको लागि युज गर्न सक्छौँ, विभिन्न पर्पजेसहरूको लागि। एउटा गुड्सबाट हामीले विभिन्न पर्पजको लागि चाहिँ युज गर्न सक्छौँ। जस्तै हामीले लाइटिङको लागि, हिटिङको लागि त्यसै गरी हाम्रो कुकिङको लागि है त, त्यो कुराहरू पर्छ। अब जस्तै यो इलेक्ट्रिसिटीको चाहिँ जतिसुकै हाम्रो प्राइस अब भनौँ न प्राइसमा हाई भए पनि यो त अब के भयो भन्दाखेरि यो त एकदम इम्पोर्टेन्ट गुड्स अन्तर्गत पर्यो, जुन चाहिँ हाम्रो बेसिक निड्स अन्तर्गत नै पर्छ हो। त्यस्तो हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ एकदमै इम्पोर्टेन्ट पर्पजेसहरूको लागि युज गर्ने भए पनि त्यसको डिमान्ड चाहिँ के हुन्छ त, यसले चाहिँ प्राइसहरू चाहिँ यदि हाई भएको बेलामा अब के गर्छ त्यसले, हाई प्राइस भएको बेलामा यो अब डिक्रिजेस हुने भयो है त। अब विशेष गरी चाहिँ अब जति धेरै अब भनौँ न यो डिफ्रेन्ट युजेस अन्तर्गत चाहिँ अब हामीलाई इलेक्ट्रिसिटी त एकदमै इम्पोर्टेन्ट छ, तर यो इलेक्ट्रिसिटीको चाहिँ एकदम प्राइस हाई भयो भनेदेखि हामीले चाहिँ यसकोलाई चाहिँ यसको प्राइस एकदम हाई हुँदै गएको छ, एकदम महँगो हुँदै भएको छ। यसलाई चाहिँ हामीले युज कम गर्ने र यसको चाहिँ अल्टरनेटिभ्स चाहिँ अब हामीले के गर्न सक्छौँ, जस्तै हामीले अब इलेक्ट्रिसिटी युज नगरेर हामीले सोलर सिस्टमहरू युज गर्न सक्छौँ, अर्को लाइटहरू युज गर्न सक्छौँ ब्याट्रीबाट है त। त्यस्तो तर्फ चाहिँ जान्छ हो। यसो चाहिँ प्राइस हाई हुँदाखेरि चाहिँ यसको डिमान्ड रेटमा चाहिँ डिक्रिज हुन जान्छ। र अब त्यसै गरी चाहिँ के हुन सकिन्छ भन्दा इलेक्ट्रिसिटी चाहिँ अब एकदमै हाई प्राइसमा नभएर लो प्राइसमा पाउँछ भनेदेखि हामीले इलेक्ट्रिसिटीबाट नै है त, जस्तै खाना बनाउने पनि इलेक्ट्रिसिटीबाटै, त्यसै गरी रुमलाई हिटिङ बनाउनु पऱ्यो भने त्यस्तो अवस्थामा पनि इलेक्ट्रिसिटीबाटै, र त्यसै गरी अब उज्यालोको लागि पनि हामीले इलेक्ट्रिसिटी नै युज गर्न सक्छौँ है त। भनेपछि अब प्राइस यसरी लो भयो भनेदेखि त्यसको डिमान्डमा चाहिँ इन्क्रिज हुने भयो है त। यसरी चाहिँ हाम्रो चाहिँ यहाँ यो डिफ्रेन्ट युजेज भन्ने कुरा है त। विशेष गरी चाहिँ यसको इक्जाम्पलको रूपमा चाहिँ हामीले इलेक्ट्रिसिटीलाई युज गर्दा पनि भइहाल्यो है त, इलेक्ट्रिसिटी एन्ड द कोइल है त। यो कुराहरू भयो। विशेष गरी चाहिँ यो जुन हाम्रो यो कजेज अफ द डाउनवर्ड स्लोपिङ डिमान्ड कर्भ, जसमा हाम्रो इन्कम इफेक्ट र त्यसै गरी हाम्रो सब्स्टिट्युसन इफेक्ट र त्यसै गरी हाम्रो डिमिनिसिङ मार्जिनल युटिलिटी र हाम्रो न्यू कन्ज्युमर्स क्रिएटिङ डिमान्ड र डिफ्रेन्ट युजेजेस, जस्तै हाम्रो त्यसमा चाहिँ इलेक्ट्रिसिटी र कोइलहरू पर्यो है त। यो त एकदमै इम्पोर्टेन्ट रहेको छ। र त्यसपछि अर्को हाम्रो यहाँ भनेको एक्सेप्सन टु द ल अफ द डिमान्ड, जसमा चाहिँ हाम्रो ल अफ द डिमान्डको चाहिँ कुनै पनि लागु नै हुँदैन है त।
जसमा चाहिँ हाम्रो ठ्याक्क ल अफ द डिमान्डले भनेको भन्दा पनि ठ्याक्कै अपोजिट नै हुने गर्दछ। यसलाई चाहिँ मजाले कभर गर्नु होला। र विशेष गरी चाहिँ अब नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो इन्डिभिजुअल र मार्केट डिमान्ड कर्भको बारेमा चर्चा गर्छौँ। र यदि हामीले भ्याइहाल्यो भनेदेखि चाहिँ हाम्रो यसपछि नेक्स्ट टपिक हुनेछ जुन हाम्रो डिमान्ड कर्भमा भएको सिफ्ट र मुभमेन्टको बारेमा चाहिँ हामी चर्चा गर्छौँ है त। जुन हाम्रो मार्केट डिमान्ड कर्भ र इन्डिभिजुअल डिमान्ड कर्भमा त खासै त फरक त केही पनि छैन है त। एउटामा एउटा इन्डिभिजुअलको डिमान्ड कर्भ मात्रै बन्छ र हाम्रो मार्केट डिमान्ड कर्भ अन्तर्गत हाम्रो 2-3वटा भन्दा नि म्याक्सिमम हाम्रो इन्डिभिजुअलहरूको अथवा एउटा फर्महरूको चाहिँ एउटा के हुन सकिन्छ भन्दा डिमान्ड कर्भ चाहिँ बन्न सकिन्छ है त। त्यसलाई चाहिँ हामी चर्चा गर्छौँ र आजलाई चाहिँ हामी यति नै गरौँ है त। यदि हजुरहरूले केही प्रश्न छ भने कमेन्ट सेक्सनमा चाहिँ राख्नु होला।